हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। श्रियं सरस्वतीं गौरीं गणेशं स्कन्दमीश्वरं ब्रह्माणं बन्हि मिन्द्रादीन् वासुदेवं नमाम्यहम्। वासुदेवं नमाम्यहम्। जय श्री हरि, जय श्री राधे। आजबाट हजुरहरु समक्ष हामीले श्री अग्नि पुराण लिएर उपस्थित भएका छौं। प्यारा भक्त भागवतहरु, अब श्रद्धापूर्वक ध्यानपूर्वक श्री अग्नि पुराण कथा हामीले श्रवण गर्नेछौं। यहाँ भित्र कस्ता कस्ता कथाहरू रहेका छन्, कस्ता कस्ता जीवन उपयोगी कुराहरू रहेका छन्, तिनीहरूलाई हामीले अवश्य पनि हाम्रो यो कर्णरूपी दुनाबाट श्रवण गरेर हृदयमा अवश्य पनि हृदयंगम गर्नेछौं, हृदयमा हामीले धारण गर्नेछौं। प्यारा भक्त भागवतहरु, आजबाट जुन समयमा श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्थ्यो त्यही समयमा श्री अग्नि पुराण हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। महापुराणहरू मध्ये अब वेदव्यास जीले रचना गर्नुभएका 18 महापुराणहरू मध्ये कान्छो पुराणको रूपमा अग्नि पुराणलाई लिने गरिन्छ। प्यारा भक्त भागवतहरु, यहाँ अब आज जुन अग्नि पुराणका धेरै संस्करणहरू छन्। जुन आधुनिक उपलब्ध जुन अग्नि पुराणका संस्करण रहेका छन् त्यसमा 11,475 श्लोक छ भनेर बताइएको छ अनि 383 अध्याय रहेका छन्। यहाँ जुन हामीले अग्नि पुराण भन्दैछौं यस अग्नि पुराण भित्र अब नारद पुराणका अनुसार त यसमा 15,000 श्लोकहरू बताइएको छ अनि मत्स्य पुराणका अनुसार 16,000 श्लोकहरू बताइएको छ। तर प्यारा भक्त भागवतहरु, अनेक समयमा यी श्लोक संख्याहरू अब कतिपय अवस्थामा लिपिबद्ध नभएको हुन सक्दछ, कहीं लुप्त भएको हुन सक्दछन्। यस्ता प्रकारले गरेर यहाँनिर हामीले जस्तो छ श्री अग्नि महापुराण भित्र, अग्नि पुराण भित्र श्री अग्नि पुराणमा रहेका कथाहरू अब हामीले श्रद्धापूर्वक पक्कै पनि श्रवण हजुरहरूले गर्नुहुनेछ। हामीले मैले सके जति हजुरहरु समक्षमा यथा शक्ति, यथा मति, यथा भक्ति वाचन गरेर श्रवण गराउने प्रयत्न गर्नेछु। जय बोलो भगवान श्री हरिनारायण को जय होस्। प्यारा भक्त भागवतहरु, यहाँनिर सबैभन्दा अगाडि ग्रन्थकर्ताले स्तुति गर्नुभएको छ। यहाँ सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले कथा श्रवण गराउनुहुन्छ भने वशिष्ठ जी र वेदव्यास जीको संवाद रहेको छ सुरुमा। प्यारा भक्त भागवतहरु, यो महत्त्वपूर्ण अग्नि पुराण जसले हाम्रो कल्याण गर्ने भनेर बताइएको छ। हाम्रा पितृहरू पनि प्रसन्न बन्नुहुनेछ। हाम्रा सारा दुःख पीडा उनै भगवानको कृपाले अवश्य पनि हाम्रा सारा समस्याहरू समाधान हुँदै जानेछन्। तर हामीले श्रद्धापूर्वक भगवानमा विश्वास चाहिँ राख्नु पर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, जो अग्नि भनेर हामीले भन्ने गर्दछौं नि, अग्नि त अग्निले हामीले दिएको जो यज्ञमा बालेको हाम्रो अग्निले हामीले दिएको जुन हविष्य छ त्यो जुन हवनीय पदार्थ देवताहरूको सामुन्यमा पुर्याइदिने गर्नुहुन्छ। प्यारा भक्त भागवतहरु, ल हेर्नुहोस्, उनै अग्निको मुखबाट, उनै अग्निबाट जो हामीलाई आशीर्वाद मिल्दछ त्यो आशीर्वाद जो हामीले यज्ञ गरेर यज्ञाग्निबाट देवताहरू भएको ठाउँमा जुन हामीले हवनीय पदार्थहरू पठाउँछौं त्यहाँबाट जुन हामीलाई आशीर्वाद मिल्दछ त्यो आशीर्वाद पक्कै पनि
श्री अग्नि पुराणको श्रवणबाट हामीलाई मिल्दछ। यति मात्रै होइन, धेरै कुराहरू छन् यहाँ। मैले यहाँ अगाडि हजुरहरूलाई बोलेर लोभ्याउनेवाला छैन। मैले बारम्बार यही भनेको छु कि हामीले श्रवण गर्दै जाउँ, अगाडि हामीले सबै कुराहरू बुझ्दै जानेछौँ। म सरासर अब फटाफट अगाडि बढिहाल्छु। दृष्टान्तका साथमा केही बुझाउने हिसाबले म हजुरहरूलाई सिर्फ कथा श्रवण गराउने छु। अरू हामीले यताउता कुनै पनि कुराहरू गर्दैनौँ। यदि नबुझेको खण्डमा दृष्टान्त सहित हजुरहरूलाई बुझाउने प्रयत्नका साथमा यहाँ भनिएका कुराहरू हजुरहरूलाई म बुझाउँदै अगाडि बढ्ने प्रयत्न गर्नेछु र जस्तो छ जस्ताको तस्तै अलिकति पनि नघटाइकन हजुरहरू समक्षमा श्री अग्नि पुराणका कथाहरू राखिनेछ। हजुरहरूका सारा दुःख पीडाहरू भगवानको कृपाले हरण हुन्। अग्नि पुराणको श्रवण हजुरहरूले गर्नुहोला। आफूले जसरी हुन्छ आफ्नो हृदयमा कलश सजाउने, हृदयमा भगवानलाई सजाउने, आफूले यो स्मरण गर्ने म अग्नि पुराण सुन्दैछु, पितृहरू प्रसन्न हुनुहोस्, देवताहरू प्रसन्न हुनुहोस् भनेर आफूले यो स्मरण गर्ने र मैले आफैले घरमा लगाउँदैछु, मैले आफैले घरमा लगाएर म सुन्दैछु, यो हामीले अनुभव गर्ने। अब आजभोलि त सहर बजारमा एउटा सानो घर हैन, अब त्यो घरमा अब कहाँ पुराण लगाउने, कसो गर्ने, हरेक कुरा विभिन्न समस्या। अब अहिले यी अनलाइनका माध्यमहरू आए, हरेक कुरा डिजिटल भएको छ। हामीले अनलाइनको माध्यमद्वारा यसरी कथा श्रवण गर्ने र पुण्य आर्जन गर्ने प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, यो धेरै ठुलो सौभाग्य हाम्रा लागि प्राप्त भएको छ। हामीले यसको पनि उपयोग गर्दै हामीले पुण्य आर्जन गर्दै अगाडि बढौँ, सारा पापहरूको नाश हुनेछ। यहाँ ग्रन्थकर्ताले भन्नुभएको छ श्रीयं सरस्वतीं गौरीं, श्री जो गणेश हुनुहुन्छ अनि गौरी गणेश अनि स्कन्दमीश्वरम भनेर यहाँ बताइएको छ। श्रीयं सरस्वतीं गौरीं गणेशं स्कन्दमीश्वरं ब्रह्माणं बह्निमिन्द्रादिन वासुदेवं नमाम्यहम्। कसलाई भन्नुभएको छ यहाँ? अग्नि, लक्ष्मी, सरस्वती, पार्वती, यस्ता प्रकारले गणेश, कार्तिकेय, महादेव भन्नुहुन्छ यहाँ। अनि ब्रह्मा, अग्नि, इन्द्र आदि देवताहरू, भगवान वसुदेवलाई म नमस्कार गर्दछु। उहाँहरू सहित भगवान वासुदेवलाई म के गर्दछु? नमस्कार गर्दछु। वसुदेवका पुत्र वासुदेव, जसलाई हामीले भगवान श्री कृष्ण भनेर भन्ने गर्दछौँ। यस्ता प्रकारले नैमिषारण्यमा शौनक आदि ऋषिहरू भगवान विष्णुको यज्ञ गर्दै थिए। यहाँ यसरी बताइएको छ, एक समयको कुरा हो, त्यहाँनिर यज्ञ गर्दै थिए। उसै बेला सुतजी आइपुग्नुभयो। हामीले बारम्बार कथाहरूमा यही कुरा श्रवण गरिरहेका छौँ। पक्कै पनि हजुरहरूले श्रवण गरिराख्नु भएको छ कि नैमिषारण्य नाम गरेको जुन पवित्र परम पुण्यमय जुन स्थान बन्यो, जहाँ चाहिँ ब्रह्माजीले पठाउनु भएको जो चक्र थियो, त्यो चक्र गिरेको थियो, त्यही क्षेत्र नैमिषारण्यमा भएको थियो। प्यारा भक्त भागवतहरू, चक्रको निमी नोक गाडिएका कारणले गर्दा कहाँ अरण्य जङ्गलमा त्यही क्षेत्र नैमिषारण्य भएको थियो। त्यसै क्षेत्रमा अब शौनकादि 88,000 ऋषिहरूले यहाँनिर यज्ञ गर्न प्रारम्भ गर्नुभयो। किनभने त्योभन्दा अगाडि त जब यज्ञ गर्न उहाँहरूले प्रारम्भ गर्नुहुन्थ्यो, विभिन्न विघ्नहरू आइलाग्थ्यो, राक्षसहरू आउँथे, यज्ञ गर्न दिँदैनथे। यही चिन्ताले जो ऋषिहरू ब्रह्माजीको शरणमा जानुभएको कथा हजुरहरूले अगाडि अगाडि श्रवण गरिसक्नु भएको छ। म त्यसलाई अब यहाँ दोहोऱ्याउँदिनँ। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले अब यज्ञ गर्दाखेरिको समयमा सुतजी आइपुग्नुभयो। अनि महर्षिहरूले उहाँलाई स्वागत सत्कार गरे। हो, आउनुहोस् सुतजी, आउनुहोस् सुतजी, यो त हाम्रो अहोभाग्य हो, आउनुहोस्, आउनुहोस्, बस्नुहोस्। आसन दिए, शुद्ध अलगो आसन दिए। जो सुतजी हुनुहुन्छ, सुतजीलाई अलगो आसनमा राखे, पूजा गरे विधिवत तरिकाले। र ऋषिहरूले अगाडि गएर यहाँनिर भन्न लागे, सुत त्वं पूजितोऽस्माभिः सारत सारं वदस्व नः, येन विज्ञानमात्रेण सर्वज्ञत्वं प्रजायते। सबैले भन्न लागे, हे सुतजी, हे सुतजी, हाम्रो पूजा स्वीकार गरिदिनुहोला। हामीले जुन तरिकाले हजुरको सम्मान गर्दैछौँ, यो सम्मानको स्वीकार गरिदिनुहोला। हे मेरो भगवान, हे सुतजी, हाम्रो पूजा स्वीकार गरिदिनुहोला। हामीले हजुरको सम्मान गर्दछौँ। तपाईले हामीलाई सर्वज्ञता प्राप्त हुने गरी अत्यन्त सार सम्पन्न जो कुरा रहेको छ, सार तत्व रहेको छ,
अनेक शास्त्रहरूको जो सार रहेको छ त्यसको बारेमा बताइदिनुहोस् भनेर यसरी ऋषिहरूले प्रश्न गर्नुभयो। त सुतजीले अगाडि गएर भन्नुहुन्छ, सारा त सारे हि भगवान विष्णु सर्गाधिकृत विभु ब्रह्मा हमस्मि त्वं ज्ञात्वा सर्वज्ञ त्वं प्रजायते भन्नुहुन्छ। सुतजी, हे ऋषिश्वर हो, सर्वज्ञता प्राप्त हुने जो सार सम्पन्न कुराको बारेमा हजुरहरूले प्रश्न गर्नुभएको छ, हो यो त जोसुकैले कहाँ गर्छ र? आफ्नो स्वार्थका लागि त आफ्ना लागि मात्र प्रश्न गर्थ्यो होला। हामी कसरी सुखी बन्ने, हामी कसरी दुःखमा फस्यौँ, मेरा लागि मात्र म मात्रै कसरी अगाडि बढौँ भनेर यसरी सोध्थे होला। तर सर्वज्ञता सार सम्पन्न सबैको कल्याण हुने कुरा सोध्नु भएको छ। ल हेर्नुहोस्, यहाँनिर सुतजीले यही भन्दै हुनुहुन्छ। अब अग्नि पुराणमा यहाँनिर 5 लक्षणहरू व्याप्त भएको पुराण हो अग्नि पुराण। यसरी बताइएको छ, सर्ग प्रतिसर्ग वंश मन्वन्तर वंशानुचरित गरेर 5 सर्गहरू रहेका छन्। अब अग्नि पुराणका अनुसार सबै विधाहरूको वर्णन यहाँनिर गरिएको छ। अग्निदेवका स्वयंका श्रीमुखबाट वर्णित छ श्री अग्नि पुराण, यसरी बताइएको छ। त सुतजीले त्यही जो अग्निदेवका स्वयं मुखबाट वर्णित भएको जो अग्नि पुराण छ, सोही अग्नि पुराण ऋषिहरूलाई श्रवण गराउनुहुन्छ सुतजीले। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त यो पुराण अग्निदेवले महर्षि वशिष्ठलाई सुनाउनु भएको थियो। यसरी बताइएको छ यहाँ। यो पुराण अत्यन्त पवित्र पुराण हो। त अब यहाँ सार तत्त्वको बारेमा सोध्नु भएको छ। अब यो सार तत्त्वको बारेमा यहाँ के बताउनुहुन्छ त सुतजीले, त्यो हामीले बुझ्न जरुरी छ। त उहाँले भन्नुभयो, हे ऋषिश्वर हो, भगवान विष्णु हुनुहुन्छ, जो भगवान श्रीहरि विष्णु सबैभन्दा सार तत्त्व उहाँ नै हुनुहुन्छ। उहाँ नै सर्वत्र व्यापक भएर सृष्टि र पालन आदि गर्ने हुनुहुन्छ। उहाँले नै यो सारा कार्य गर्नुहुन्छ। म नै त्यो विष्णु स्वरूप ब्रह्म हुँ भनेर उनलाई जानेपछि सर्वज्ञ भइन्छ। त्यतिखेर शब्द ब्रह्म र परब्रह्म गरी ब्रह्मका 2 रूप जान्नु पर्ने छन्। भनेको 2वटा रूप हुन्छन्। परा र अपरा नामका 2 विद्याहरू पनि जान्नु पर्नेछ। यी पनि विद्याहरू 2 प्रकारका हुन्छन्। अथर्व वेदको भनाइ यस्तै छ। कुनै समयमा म भन्नुहुन्छ सुतजी के भन्नुहुन्छ भने, कुनै समयमा हे ऋषिश्वरहरू, म अनि सुखदेवजी र पहिला आदि ऋषिहरू बद्रिकाश्रमतर्फ गएका थियौँ। त्यहाँ गएर वेदव्यासजीलाई नमस्कार गऱ्यौँ हामीले त्यो समयमा। अनि वेदव्यासजीलाई नमस्कार गर्दै प्रश्नहरू सोधेका थियौँ त्यो समयमा। त्यसै बेला उहाँले सार तत्त्वको उपदेश दिन थाल्नु भएको थियो। त्यो समयमा के भन्नुभएको थियो त? उहाँले जुन सार तत्त्व तपाईहरुले सोध्नु भएको छ, जुन सार तत्त्व वेदव्यासजीले मलाई बताउनु भएको छ, हामीलाई बताउनु भएको छ, त्यही सार तत्त्वको बारेमा म आज तपाईहरुलाई बताउँदै छु भनेर यहाँनिर सुतजी भन्नुहुन्छ। त वेदव्यासजीले के भन्नु भएछ त त्यो समयमा? सुकाद्यहि श्रीणुसु तत्त्वं वशिष्ठो मां यथा ब्रवीत् ब्रह्मसारं हि पृच्छन्तं मुनिभिश्च परात् परम्। वेदव्यासजीले भन्नुभएछ, त्यहाँ उपस्थित हुनुभएका सुतजी, सुखदेव, पैल आदि गरेका ऋषिहरूलाई, हे सुत, तिमी सुक आदिहरूसँगै सुन भनेर भन्नुभयो त्यो समयमा। हे सौनकादि 88,000 ऋषिहरू भनेर भन्नुहुन्छ यहाँ। कुनै बेलामा मैले मुनिहरूका साथै महर्षि वशिष्ठबाट सारभूत परात्पर ब्रह्मका विषयमा सोधेको थिएँ। त यस्ता प्रकारले मैले त्यहाँ सोधेको थिएँ। उसै बेला उहाँले मलाई जस्तो भन्नुभएको थियो त्यस्तै म तपाईहरुलाई भन्दछु भनेर भन्नुहुन्छ। त यस्ता प्रकारले यहाँ भन्नुहुन्छ, प्यारा भक्त भागवतहरू, अब के भन्दै हुनुहुन्छ त भन्दा, जे कुरा मैले सुनेको छु म त्यही कुरा सुनाउने हो, मैले अरू कहाँबाट ल्याएर सुनाउने? त वेदव्यासजीले यही कुरा भन्नुभएको थियो, हे सौनकादि 88,000 ऋषिहरू भनेर। सुतजी यहाँनिर भन्नुहुन्छ, अगाडि गएर वशिष्ठजीले के भन्नुभएको रहेछ त भनेर यहाँनिर अब भन्नुहुन्छ। वशिष्ठजीले भन्नुभएछ, हे व्यास, सर्वान्तर्यामी ब्रह्मका स्वरूप 2वटा रहेका छन् भनेर भन्नुभयो उहाँले।
प्यारा भक्त भागवतहरू वशिष्ठबाट सारभूत परात्पर ब्रह्मका विषयमा सोधेको थिएँ। त उसै बेला मलाई जस्तो भन्नुभएको थियो त म त्यस्तै बताउँछु भनेर वेदव्यासजीले यहाँ सुन्नु है प्यारा भक्त भागवतहरू, यो कथा कसले कसलाई सुनाउँदै हुनुहुन्छ पहिले हामीले यो बुझ्न जरुरी छ। त सौनकादि 88,000 ऋषिहरूलाई सुतजीले अनि सुतजी भन्नुहुन्छ मैले वेदव्यासजीको मुखबाट श्रवण गरेको हो। अनि वेदव्यासजी पनि भन्नुहुन्छ सुतजीलाई फेरि मैले त यो कुरा वशिष्ठको मुखबाट श्रवण गरेको हो भनेर भन्नुहुन्छ। यहाँ त वशिष्ठले भन्नुहुन्छ अब फेरि अग्निको मुखबाट भनेर पक्कै पनि हामीले श्रवण गर्दै जाउँ। यहाँ वशिष्ठजी भन्नुहुन्छ हे व्यास सर्वान्तर्यामी ब्रह्मका स्वरूप दुईवटा छन्। हामीले बुझ्ने पनि प्रयत्न गर्नुपर्दछ प्यारा भक्त भागवतहरू, कथा मात्रै सुनेर हुँदैन, यसलाई बुझ्ने प्रयत्न गर्नुपर्दछ। त्यसै कारणले गर्दा म दोहोऱ्याइ तेरियाइ भए पनि हजुरहरूलाई बुझाउने प्रयत्न गर्नेछु। प्यारा भक्त भागवतहरू यहाँ भन्नुहुन्छ म तिमीलाई भन्दछु सुन्नुहोस्, सुन। उहिले नै ऋषि मुनि अनि देवताहरूसँगै हुँदा अग्नि देवताले यस विषयमा जसरी जे भन्नुभएको थियो त्यही नै अग्नि पुराणका रूपमा म तपाईलाई भन्दछु। वशिष्ठजीले भन्नुभयो, वेदव्यासजीले गएर प्रश्न गर्नुभएको थियो त मलाई अग्निले जे भन्नुभएको थियो अग्नि पुराणका रूपमा त्यो रहेको छ, म त्यही बताउँछु। अग्नि पुराण सर्वोत्कृष्ट छ, यसका एक एक अक्षर नै ब्रह्म विद्या हुन् भनेर यहाँ बताउनुहुन्छ। त्यसैले यो परब्रह्म हो। ऋग्वेद आदि सबै वेद शास्त्र अपर ब्रह्म हुन्। परब्रह्म स्वरूप अग्नि पुराण सम्पूर्ण देवताका पनि सुखदायक छ। जसका सन्तान छैनन्, जसलाई दुःख परेको छ, जसलाई पीडा परेको छ, जसका पितृहरू चाहिँ पितृलोकमा, जसका पूर्वजहरू पितृलोकमा गएका छैनन्, जो समस्यामा परिरहेका छन् उनीहरूले पनि अग्नि पुराण सुन्नु पर्दछ। अग्नि पुराण सुन्दछन् भने उनीहरूको कल्याण जसरी पनि हुन्छ भनेर यहाँनिर बताइएको छ। अग्नि देवताले जुन कथा सुनाउनु भएको थियो त्यो अग्नि पुराण वेद जत्तिकै सर्वमान्य रहेको छ। यस पवित्र पुराणले पाठक र श्रोतालाई भोग र मोक्ष प्रदान गर्दछ भनेर यहाँ बताइएको छ। भुक्ति मुक्ति प्रदम दिव्यम पठताम श्रृण्वताम नृणाम। भुक्ति र मुक्ति दुवै मिल्दछ। भगवान विष्णु नै कालाग्निको रूप भएर विराजमान हुनुहुन्छ। उहाँ नै ज्योतिर्मय परब्रह्म हुनुहुन्छ। ज्ञान योग र कर्मयोगले उहाँको पूजा हुन्छ। अनि यस्ता प्रकारले एक दिन उनै विष्णु स्वरूप अग्नि देवता सहित मुनिहरूसँगै यस किसिमको यहाँ चाहिँ प्रश्न गरेको थिएँ भनेर भन्नुहुन्छ। त विष्णु स्वरूप हुनुहुन्छ को अग्नि देवतासित मुनिहरूसँगै मैले यो प्रश्न गरेको थिएँ भनेर वशिष्ठजी भन्नुहुन्छ। यो कथा कसलाई? वेदव्यासजीलाई। त वेदव्यासजीले सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई। तब यहाँ अग्नि देवताले मैले प्रश्न गरिसकेपछि हे अग्नि मैले प्रश्न गरेँ, त्यो समयमा मैले प्रश्न गरिसकेपछि के उत्तर दिनुभएको थियो र मेरो प्रश्न के रहेको थियो भन्दा वशिष्ठजी भन्नुहुन्छ संसार सागरोत्तार नावम ब्रह्मेश्वरम वद विद्यासारम यद विदित्वा सर्वज्ञो जायते नरः। मैले प्रश्न गरेको थिएँ संसार रूपी सागरबाट पारी तर्नका लागि हे मेरो भगवान नौकाको काम गर्न सक्ने परमेश्वर परब्रह्मको स्वरूप कस्तो छ त बताइदिनु पर्यो, हामीलाई बताउनुहोस्। र सम्पूर्ण विद्याहरूको सार मानिन्छ, जसलाई जानेपछि, जसलाई सम्पूर्ण विद्याहरूको सार मानिन्छ, जसलाई जानिसकेपछि सबै थोक जानिन्छ, त्यो विद्या पनि हामीलाई सिकाउनुहोस् हे मेरो प्रभु, हे मेरो भगवान भनेर मैले प्रश्न गरेको थिएँ। हे वेदव्यास भनेर वशिष्ठजी भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, त त्यो समयमा अग्नि स्वरूप भगवान श्री हरि नारायण नै के हुनुहुन्छ? अग्नि हुनुहुन्छ। यसरी बताइएको छ अग्नि जो यज्ञका भोक्ता हुनुहुन्छ, यज्ञ बाट चाहिँ हामीलाई दिनेवाला हैन, यज्ञ गरिसकेपछि हामीले पाउँछौँ नि को हुनुहुन्छ? उनी अग्नि देवता को हुनुहुन्छ? भगवान श्री हरि नारायण स्वरूप हुनुहुन्छ। त त्यो समयमा भगवान श्री हरि नारायण स्वरूप अग्नि देवताले भन्नुभएको थियो विष्णु कालाग्नि रुद्रोहम विद्यासारम वदामि ते। हे वशिष्ठ म नै विष्णु हुँ, म नै कालाग्नि रुद्र हुँ, म नै तिमीलाई सबै खालका विद्याको सार सिकाउँछु, त्यो सिकाउने वाला पनि मै हुँ।
त्यसलाई अग्निपुराण भनिन्छ। म त्यही अग्निपुराण हुँ भनेर भन्नुहुन्छ। साक्षात अग्निपुराणमा भगवान श्री हरि विष्णु हुनुहुन्छ यसरी बताइएको छ। जसले घरमा अग्निपुराण राखेर पूजा गर्नुहुन्छ, जसले घरमा अग्निपुराण जतिखेरै बजाइरहनुहुन्छ विभिन्न माध्यमद्वारा अथवा अग्निपुराण लगाइरहन त हामीले सक्दैनौँ दिनै पछि, सक्छौँ त जहिले तहिले, तर हामीले यसरी भनेका छौँ अग्निपुराण हजुरहरूले मोबाइलको माध्यमद्वारा सिर्फ अग्निपुराण हजुरहरूले दिनै पछि घरमा गुन्जाउनुहुन्छ, दिनै पछि घरमा बजाउनुहुन्छ भने सारा घरका अमङ्गलहरू नाश हुन्छ, वास्तु दोष पनि निवारण हुन्छ यसरी बताइएको छ। यी विविध कुराहरू छन् प्यारा भक्त भागवतहरू। हामीले कथा सुन्दै गएपछि सबै कुरा हामीले जान्नेछौँ। त यस्ता प्रकारले अग्निपुराण पनि मै हुँ भनेर भन्नुहुन्छ। जो अग्निस्वरूप हुनुहुन्छ भगवान श्री हरि नारायण, त्यो नै सबै विद्याको सार हो र त्यो नै ब्रह्मस्वरूप हो। सर्वमय र सर्वकारणभूत ब्रह्म त्यसभन्दा भिन्न छैन। त्यसैमा सर्ग प्रतिसर्ग वंश मन्वन्तर वंशानुचरित आदि र मत्स्य कुर्मा आदि रूप धारण गर्ने भगवानको वर्णन गरिएको छ भनेर भन्नुहुन्छ। हे ब्रह्मन, भगवान विष्णुकै स्वरूप मानिएका परा र परा नामका दुई विद्याहरू छन्। ऋग यजु साम र अथर्व नामका वेद, वेदका पनि अब शिक्षा कल्प व्याकरण निरुक्त अनि ज्योतिष छन्द यी 6वटा शाखाहरू रहेका छन् यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू वेदका पनि 6वटा शाखा ला मीमांसा धर्मशास्त्र पुराण न्याय वैद्यक यस्तै प्रकारले गान्धर्व वेद धनुर्वेद जो अथर्व वेद अथवा अर्थशास्त्र यिनीहरू अपरा विद्या हुन्। यस्तै प्रकारले अपरा विद्याका बारेमा जानकारी दिइसकेपछि अगाडि गएर पराविद्याको बारेमा भनिबक्सन हुन्छ। कसले? अग्निदेवताले। कसलाई? वशिष्ठ ऋषिलाई। प्यारा भक्त भागवतहरू, म बारम्बार आजको अध्यायमा चाहिँ हजुरहरूलाई सम्झाउने प्रयत्न गर्दैछु। भोलिदेखि फेरि मैले यो दोहोऱ्याइरहँदिनँ। अब अग्निदेवताले वशिष्ठ ऋषिलाई, त वशिष्ठ ऋषिले वेदव्यासजीलाई, यस्ता प्रकारले वेदव्यासजीले सुतजीलाई, अनि सुतजीले नैमिषारण्यमा भेला हुनुभएका सौनकादि 88,000 ऋषिहरूलाई, अनि मैले पनि हजुरहरूलाई यो कथा श्रवण गराउँदैछु। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जय बोलौँ अग्निदेवताको जय होस्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यस्तै प्रकारले यहाँ अब पराविद्याको बारेमा बताउनुहुन्छ। अदृश्य अनि अग्राह्य, गात्र रहित, चरण रहित, नित्य अविनाशी ब्रह्मको बोध गराउने शिक्षा नै पराविद्या हो। यस अग्निपुराणलाई पराविद्या मानौँ। उहिले नै भगवान विष्णुले मलाई र ब्रह्माजीले देवताहरूलाई वर्णन गरेर सुनाए झैँ म पनि तपाईँलाई मत्स्य आदि अवतार धारण गर्ने संसारका कारणभूत परमेश्वरको चर्चा गर्नेछु भनेर यहाँ भन्नुहुन्छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ मत्स्यावतारको कथा छ, दिव्य कथा हो, हाम्रो कल्याण गर्ने कथा। मैले भनेको छु नि, हजुरहरूले नित्य अग्निपुराण घरमा बजाइरहनुहुन्छ। मैले भनिहालेँ लगाइरहन त हामीले सक्दैनौँ, तर घरमा मोबाइलमा टिभीमा अथवा जेबाट भए पनि बजाइरहनुहुन्छ भने घरको वास्तु दोष पनि शान्ति हुन्छ। त सबै कुरा राम्रो हुन्छ। हामीले कथामा सुन्दै जानेछौँ अगाडि। ल हेर्नुहोस्, त वशिष्ठ ऋषिले अगाडि गएर यहाँ भन्नुहुन्छ। अब प्रश्न गर्नुहुन्छ, मत्स्यादि रूपिणं विष्णुं ब्रूहि सर्गादि कारणं पुराणं ब्रह्म न चाग्नेयं यथा विष्णु पुरा श्रुतं। ल हेर्नुहोस्, त अग्निदेवता, हे अग्निदेवता, हे मेरो भगवान, तपाईँ सृष्टि आदिका कारण स्वरूप भगवान विष्णुको मत्स्य आदि अवतारको वर्णन गरेर मलाई श्रवण गराउनुहोस्। साथै तपाईँले त्यो उहिले नै श्री भगवान विष्णुका मुखबाट सुनेको ब्रह्मस्वरूप अग्निपुराण पनि मलाई श्रवण गराइदिनुहोस् भन्नुहुन्छ। ल हेर्नुहोस्, अग्निपुराणको धेरै ठुलो महत्त्व छ। कसैले मैले भनेको छु बारम्बार, घरमा वास्तु बिग्रियो, विभिन्न समस्या भयो भनेर भनिराख्नु भएको छ भने घरमा अग्निपुराण लगाइदिनु भन्नु। अब अग्निपुराण लाउन सक्ने अवस्था छैन भने श्रद्धापूर्वक अग्निपुराण धर्ममार्ग युट्युब च्यानलमा छ, पुरा छ फेरि, होइन? हामीले 5 दिन 7 दिन 9 दिनको हिसाबले, थोरै हिसाबले हामीले श्रवण गरेका छैनौँ। हामीले पुरा हिसाबमा श्रवण गरेका छौँ, पुरै, होइन? अध्याय नछुटाइकन हामीले 1 अध्याय सक्यौँ, अब 2 अध्यायमा प्रवेश गर्दैछौँ प्यारा भक्त भागवतहरू। त यसरी हामीले यो पुरा अग्निपुराण घरमा दिनै पछि बजाउँछौँ, दिनै पछि हामीले सुन्छौँ भने घरमा भएका नकारात्मक सबै चाहिँ ती नकारात्मक जति पनि इनर्जीहरू छन्, सकारात्मक इनर्जी भित्रिन्छ, नकारात्मक ती गुणहरू सबै हटेर जान्छ, नकारात्मक कुराहरू, वास्तु दोष पनि शान्त हुन्छ। ल अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू,
अब मत्स्य अवतारको बारेमा र अग्नि पुराणको बारेमा सुनाउनुहोस् भनेर 2 अध्यायमा गएर अगाडि प्रश्न गर्नुहुन्छ वशिष्ठजी। कसलाई? उनी भगवान श्रीहरि नारायण स्वरूप अग्निलाई। त अग्निले अगाडि गएर भन्नुहुन्छ, अग्नि देवताले, मत्स्यावतारम बक्ष्येहम वशिष्ठ शृणु वै हरे अवतार क्रिया दुष्ट नष्ट्यै सतपालनायहि। भन्नुहुन्छ, हे वशिष्ठ, म श्रीहरिका मत्स्य अवतारको वर्णन गर्दछु, सुन्नुहोस्। अवतार धारण गर्न अब एकदम सक्षम हैन। अवतार विभिन्न अवतारहरू धारण गर्ने कार्य दुष्टको विनाश र साधु पुरुषको रक्षा गर्नका लागि हो। यो अवतार धारण गर्ने कार्य किन हो त भन्दाखेरि दुष्ट नष्टे सत्य पालनायहि भनियो। सत्य पालनायहि निश्चय नै सत्यको रक्षा गर्नका लागि, दुष्टहरूको नाश गर्नका लागि हो भगवानले अवतार लिनुको मूल उद्देश्य के हो त हैन। यही कारणहरू रहेका छन्। विगतको कल्पका अन्त्यमा ब्राह्म नामको नैमित्तिक प्रलय भयो। हे मुनि, त्यस बेलामा भू आदि सबै लोक समुद्रका पानीमा डुबे, सबै लोक डुबे। प्रलय भन्दा पहिलेकै कुरा हो। वैवस्वत मनुले भोग र मोक्ष सिद्धिका लागि तपस्या गरिरहनु भएको थियो त्यो समयमा। त एक दिन उनी कृतमाला नदीका जलले पितृलाई तर्पण दिँदै हुनुहुन्थ्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, वैवस्वत मनुले त यसरी तर्पण दिँदै गर्दाखेरिको समयमा त्यहाँ के भयो त भन्दाखेरि त कृतमाला नाम गरेको नदीमा तर्पण दिँदै हुनुहुन्थ्यो। अञ्जुलीका जलमा एउटा सानो माछो, भुरो माछो नि, ल हेर्नुहोस्, भुरो माछो देख्छौँ नि हामीले नदी जल हुँदी होइन हो, त्यस्तै भुरो माछो यसरी उठाउँ है अञ्जुलीमा पानी भनेको सट्ट अञ्जुलीमा आएछ। ल हेर्नुहोस्, एकदा कृतमालायाम कुर्वतो जलतर्पणम यसरी बताइएको छ। त राजाले त्यसलाई पानीमै खसालिदिने विचार गर्नुभयो त्यो समयमा। ओहो, कहाँबाट माछो पो आयो, यसरी पानी उगाउँदा त त्यहीँ छोडिदिने विचार गर्नुभयो। माछाका भुराले त्यो समयमा बोलेछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, ल चमत्कार भयो, माछोले बोल्यो। ल हेर्नुहोस्, राजाले बुझ्ने गरी बोल्यो। अब त्यो समयमा अब आजभोलि त व्यक्तिहरूले कहाँ जनावर बोल्छ, कहाँ के हुन्छ है, नबुझ्नेले त यही भन्छ नि। तर आज हजुरहरूले देख्नु भएको होला, काक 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 गरेर मान्छेले काक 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 भनेर काक बटुलेको देख्नु भएको छ। कागले के बोल्दैछ त्यो आवाज बुझ्ने मान्छे अहिले पनि कलियुगमा पनि छन् प्यारो भक्त भागवतहरू। त्यो काग बोलाउने मान्छेले नि बुझ्छ कि यो कागले डराएको बेलामा कसरी कराउँछ, ऊ डराएको छ है भनेर सङ्केत कसरी दिन्छ, अथवा उसले के बोल्दैछ त्यो। त आजका कलिजुगका व्यक्तिहरूमा पनि त्यो बुझ्न सक्ने क्षमता, त्यो शक्ति छ। ल हेर्नुहोस्, त त्यतिखेर त सबैसँग हुन्थ्यो शक्ति, हामीले यसरी बुझ्नु पर्दछ। त त्यो माछोले सङ्केत गर्यो, माछोले भन्यो, मलाई पानीमा नफ्याक्नुहोस् महाराज। हातमा अञ्जुलीमा लिनुभएको छ, त्यो माछो पो बोल्न थाल्यो है। ल मलाई पानीमा नफाल्नुहोस् महाराज, यहाँ गोही आदि जल जन्तुदेखि मलाई डर लाग्दछ भन्यो त्यो माछोले। यस्तो कुरा सुनिसकेपछि मनुले त्यसलाई आफ्ना कलशमा पानीमा लगाउनु भयो लगेर। ल ठिकै छ, अब जीवको रक्षा गर्नु पर्दछ, लगेर राख्नु भयो कलशमा। त्यसमा पर्ने बित्तिकै माछो ठुलो भयो। ल हेर्नुहोस् है, बढ्न पो थाल्यो माछो त। फेरि अब मुनिसित अब फेरि माछोले भन्न लाग्यो, हे राजा, मलाई यसभन्दा ठुलो ठाउँमा लगेर राखिदिनुहोस् भन्छ। म कलशमा आँटिन भन्छ त माछो नि। ल हेर्नुहोस्, म त कलशमा आँटिन, म आँटिन लगेर ठुलो पोखरी बनाउनुहोस् अथवा कुनै पनि ठुलो भाँडोमा, योभन्दा ठुलो भाँडोमा लगेर हजुरले राखिदिनुहोस् भन्यो। त यस्तो कुरा सुनेर राजाले उसलाई, ओहो यसलाई त कष्ट परेछ, ल ठिकै छ, यो कति छिटो बढ्यो। राजा पनि चकित हुँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, अझै विशेष ठुलो पानीको भाँडोमा त्यसलाई लगेर राखिदिनु भयो। अब यस्ता प्रकारले त्यसरी राखिसकेपछि अब त्यस पानीमा पनि त्यो माछो अटाएन। के भयो त माछो अटाएन भन्नुको मतलब त्यो माछो बढ्यो, ठुलो ठुलो भयो। अब फेरि त्यो राजासँग माछोले भन्न लाग्यो, राजासँग भन्यो, हे मनु, मलाई अझै फराकिलो ठाउँ दिनुहोस् भन्न थाल्यो। बा ल हेर्नुहोस्, त हेर्दा हेर्दै बढाएको छ, चमत्कार भयो त्यहाँ। त मलाई त यो सानो ठाउँमा भएन, अझै ठुलो ठाउँ दिनुहोस् भन्छ। त त्यस पछाडि उनले त्यसलाई ठुलो तलाउको पानीमा लगेर लगाइदिनु भएछ नि राजाले। त्यहाँ पनि बढेर त्यो तलाउकै समान भयो, तलाउमै नआट्ने भयो त्यो माछो। फेरि भन्न लाग्यो, हे राजन, मलाई यो भन्दा अझै ठुलो ठाउँ दिनुहोस् भन्छ।
त्यसपछि मनुले उसलाई फेरि समुद्रमै लगेर लगाइदिनु भयो। ल योभन्दा ठुलो ठाउँ त समुद्रैमा छ, ल यतै बस भनेर लगेर समुद्रमा लगाइदियो। त त्यहाँ त्यो माछो फेरि समुद्रमा लगाउने बित्तिकै क्षणभरमा नै 1,00,000 योजन ढाक्ने गरी ठुलो भयो। ल बाफ्रे बाफ्रे, राजा छक्क परे। ल हेर्नुहोस् है, छक्क त अघिदेखि परिरहेका छन्, अब महाछक्क परे। होइन, त्यहाँ राख्दा पनि हुँदैन, त्यहाँ राख्दा पनि हुँदैन, त्यहाँ राख्दा पनि हुँदैन। यो कस्तो खालको माछो हो बा, एकैछिनमा बन्ने? त्यहाँ त्यो माछो क्षणभरमा नै 1,00,000 योजनको ढाक्ने गरी भएको देखिसकेपछि त त्यस्तो अद्भुत माछो देखेपछि म यहाँनिर अब आफूलाई अचम्म लाग्यो नि त, है? राजालाई अचम्म लाग्यो। त उनले सोधे, तिमी को हौ? निश्चय पनि तपाईँ पक्कै पनि भगवान् विष्णु नै हुनुपर्दछ। हे नारायण, म तपाईँलाई मेरो बारम्बार नमस्कार छ। हे जनार्दन, तपाईँले किन आफ्नो मायाले मलाई अल्मल्याउनु भएको हो भनेर सोधे। अब राजाले, मनुले यस किसिमको कुरो गरेपछि सबैको पालन पोषण गर्नमै लागेका मत्स्य रूपधारी भगवानले उनलाई भन्नुभयो, हे राजा, म दुष्टहरूको नाश र संसारको उद्धार गर्नका लागि अवतरित भएको छु। आजको 7औं दिनमा समुद्रले सम्पूर्ण पृथ्वीलाई डुबाउनेछन्। त्यसबेला तिम्रा छेउमा एउटा नौका उपस्थित हुनेछ। हे राजा, तिमी सबै किसिमका बिउ बिजन लिएर त्यस नौकामा बस्नु। कहाँ बस्नु? त्यो नौका आउँछ, त्यो नौकामा बस्नु। तिमीसँग सप्तऋषिहरू पनि हुनेछन्। जहिलेसम्म ब्रह्माको रात रहन्छ त्यस बेलासम्म तिमीहरू त्यसै नौकामा डुलिरहनु। त्यसको संरक्षण गर्ने काम मेरो भयो। अब नौका उपस्थित भइसकेपछि म पनि यसै रूपमा अवस्थित हुनेछु। त्यसबेला तिमीले मेरो सिङमा, त्यतिखेर मेरो सिङ हुनेछ, मेरो सिङमा विशाल सर्पले बनिएको डोरीले त्यो नौका बाँध्नु भन्दै मत्स्य भगवान त्यति भनिसक्नुभयो। तुरन्त अन्तर्ध्यान भइदिनु भयो। जय बोलो मत्स्य नारायण भगवानको जय होस्। त यस्ता प्रकारले वैवस्वत मनु उनले बताएको बेला पर्खेर अब बस्न लाग्नुभयो। होइन, यो त के हुन लाग्यो? अचम्म हुन लाग्यो कि अब प्रलय हुन्छ त? अब भन्नुभएको थियो भगवानले त प्रलय हुन्छ, त्यो समयमा नौका आउनेछ तिम्रो छेउमा, त हतार हतार चढिहाल्नु बिउ बिजनहरू लिएर सप्तऋषिहरूका साथमा भन्नुभएको थियो। त राजा त्यसको प्रतीक्षा गर्न लागे। अब निश्चित समय भएपछि समुद्रले आफ्नो सीमा नागेर बढ्न थाल्यो। पहिले बताइए अनुसार नै उनी नौकामा बसे। अब नौका आयो, नौकामा बसे। त्यसै बेलामा एउटा सिङ भएको सुनको कान्ति सम्पन्न मत्स्य भगवान उत्पन्न हुनुभयो। जय बोलो मत्स्य नारायण भगवानको जय होस्। ल प्रलय भयो, पानी नै पानी छ, जल छ प्यारा भक्त भागवतहरू। त राजा चढ्ने बित्तिकै मत्स्य नारायण भगवान प्रकट हुनुभयो। उसको विशाल शरीर 10,00,000 योजन लामो थियो। उनका सिङमा नौका बाँधेर राजाले सबै किसिमका पापबाट मुक्त गराउने मत्स्य पुराण उनीबाटै सुनेका थिए। ल हेर्नुहोस्, मत्स्य भगवानले नै, मत्स्य जो नारायण भगवानले नै मत्स्य रूपलाई धारण गरेर त यिनै वैवस्वत मनुलाई मत्स्य पुराण श्रवण गराउनु भएको थियो। ल हेर्नुहोस्, पछि हामीले मत्स्य पुराण पनि सुन्नेछौँ। मनुले मत्स्य भगवानलाई विभिन्न खालका स्तोत्रले स्तुति पनि गरिरहेका थिए। प्रलयको मत्स्य भगवानलाई स्तुति गरिरहेका थिए मनुले। यसको मतलब प्रलयको अन्त्यमा ब्रह्मासित वेद खोसेर लैजाने हयग्रीव नामको दानवलाई वध गरेर भगवानले वेद मन्त्रको रक्षा गर्नुभयो। त्यसपछि वराह कल्प आयो। प्यारा भक्त भागवतहरू, अहिलेको हाम्रो कुन कल्प हो? वराह कल्प। वराह कल्प आयो। वराह कल्प आयो र श्रीहरिले कश्यप रूप धारण गर्नुभयो। त्यसपछि यसरी बताइएको छ, यसरी त्यो राजाको रक्षा गर्नुभएको थियो। त मत्स्य रूपलाई यसरी धारण गर्नुभएको थियो भनेर यो मत्स्य अवतारको एक कथा रहेको थियो प्यारा भक्त भागवतहरू। अब त्यस पछाडि त्यसको अन्त्य भइसकेपछि यसरी अब हयग्रीव नाम भएको दानवलाई मारेर त्यस पछाडि वेद मन्त्रको रक्षा गरिसकेपछि वराह कल्पमा आएर कश्यप अवतारलाई धारण गर्नुभएको थियो भन्ने बित्तिकै अब यहाँ अग्निदेवताले प्रश्न गर्नुभयो। अग्निदेवतालाई प्रश्न गर्नुभएको छ। कसले? उनै वशिष्ठ ऋषिले। त कसरी कुर्म अवतार लिनुभयो, कश्यप अवतार लिनुभयो, अथवा के भयो त? यसको बारेमा अब प्रश्न गरिसकेपछि अगाडि गएर यहाँ अग्निदेवताले फेरि भन्नुहुन्छ, वक्ष्ये कुर्म अवतारञ्च श्रुत्वा पाप प्रणाशनम पुरा देवासुरे युद्धे देवैर्देवाः पराजिताः। हे वशिष्ठ, अब म कुर्म अवतारको वर्णन गर्दछु।
यो सुनेपछि सबै खालका पाप नाश हुनेछन्। पुरा देवासुर युद्धे दैत्यैर देवा पराजित। सबै खालका पापहरू नाश हुन्छ पाप प्रणाशनम भनेर बताइएको छ। उहिलेको कुरा हो, देवता र असुरहरूको युद्धमा दैत्यहरूले देवताहरूलाई पराजित गरे। के गरे? पराजित गरे। उनीहरू दुर्वासा ऋषिका श्रापले गर्दा लक्ष्मीविहीन भएका थिए। हजुरहरूले यो कथा पनि सुन्नुभएको छ, सुन्नुभएको छैन भने अरू पुराणमा पनि आउनेछ, यहाँ पुराणमा आउने नै छ, हामीले त्यो कथा सुन्नेछौँ। त दुर्वासा ऋषिको श्रापका कारणले गर्दा नै इन्द्रसहित सबै चाहिँ लक्ष्मीविहीन बन्न पुगेका थिए। अब यस्तो अवस्था भएको थियो। अब यस्तो अवस्थामा सबै देवताहरू क्षीरसागरमा शयन गरिरहेका भगवान विष्णुसँग गएर बिन्ती गर्न लागे। त्यो समयमा लक्ष्मीहीन भइसकेपछि सबै देवताहरू भगवान श्रीहरि विष्णुका शरणमा गएका छन्। प्यारो भक्त भागवतहरू, अब आजको भाग 1 हामीले यतिमै समापन गर्यौँ। अब भोलि हामीले अर्को भाग 2 श्रवण गर्नेछौँ। जय बोलौँ अग्नि देवताको।